व्यवस्था गरेको छ, तर 20 के गर्छ भने मात्र 2 लेन गर्छ, किनभने सवारी अहिले चल्ने यो बक्रेती अगाडि दिन चाहिँ ब्याङ्क खोल्न दिइसकेपछि जति ब्याङ्क खोले पनि हुन्छ, बसको निम्ति छुट्टी दिइसकेपछि जति बस कम्पनी पनि मान्छेले ल्याए पनि हुन्छ, जतिवटा बस भित्र ल्याए पनि हुन्छ, अनि कुनै पसल खोल्न दियो भने जति पनि खोल्न दिए पनि हुन्छ, यसले चल्दैन। के हुन्छ भने अस्पतालकै कुरा गरौँ, अस्पताल खोल्न दिइसकेपछि 2000 अस्पताल पनि रोकिहाल्छ। जब अस्पतालको आवश्यकता 5 छ भने तपाईँले कम्पिटिसनमा अब समस्या बुझ्दछु, थोरै दिनुहोस् उसको मोनोपोली काम हुन्छ, बग्रेती दिनुहोस् यति हुन्छ कि सबै डुब्छ, सबै डुब्छ। भनेपछि यो डुब्ने स्थिति थाहा हुँदाहुँदै पनि हामी किन दिन्छौँ बग्रेती? त्यसको निम्ति राम्रो अध्ययन गर्नु पर्यो। हामी एउटा कुरा नियन्त्रण गर्न चाहन्छौँ, त्यो के हो, एकाधिकार नहोस्। एकाधिकार भइसकेपछि मन परि शुल्क शुल्कै प्रवृत्ति हुर्किन सक्दछ, मन परि नहोस् भने कम्पिटिटिभमा पनि जानुपर्छ। कम्पिटिटिभ मार्केट, ओपन मार्केट भनेपछि कम्पिटिसन के हो, तर विथ रेगुलेसन, कम्पिटिसन विथ रेगुलेसन। यो प्रतिस्पर्धा यदि रेगुलेसनसँग जोड्नु भएन भने, यो प्रतिस्पर्धालाई तपाईँले समाजको आवश्यकतासँग जोड्नु भएन भने, अनि आज त लाभ हुन्छ भोलि विलाप हुन्छ, भोलि मान्छे रुन थाल्छन्, बेकारमा मैले लगानी गरेछु। हुन्छ, नेपालीको बानी के छ भने, नेपालीको स्वभाव, नेपालमा त भेडा पाइन्छ नि, भेडा स्वभाव, एउटा त्यो मूल घोडा भेडा जता लाग्छ सबै त्यतै गइदिन्छ। अनि एउटा मान्छेले कतै मानिलियो यो च्याउ खेती गर्न सुरु गर्यो भने भएभरिका मान्छेले च्याउ खेती गरेर गरेपछि अनि च्याउको भाउ हिजो 200 थियो भने घटेर 5 रुपियाँमा झर्न भेट्छैन, अनि सबैले त्यो छोडेर हिँड्दैछ। त्यसै गरी कसैले एउटा माछाको घर उत्पादन गर्न थाल्यो भने जम्मैले माछा उत्पादन गर्छन्, अनि त्यो माछा यति सस्तो हुन्छ कि त्यो व्यवसाय नै नोक्सानदायी हुन्छ। अनि माछाको पनि आवश्यकता छ, छ्याउको पनि आवश्यकता छ, फलफुलको पनि आवश्यकता छ भने राज्यले नै के गर्नुपर्छ भन्दाखेरि एक ढङ्गले प्रेरित गर्नुपर्दछ, यति सङ्ख्यासम्मको निम्तिहरू ठिक छ, यति वर्षको यो आवश्यकतालाई पुरा गर्छ, यति वर्षसम्म ठिक छ, राम्रो अध्ययन गरेर रेगुलेसन गर्ने काम राज्यको निकायको हुन्छ, मान्छेलाई सिकाउनु पर्ने अनि त्यो ढङ्गले उत्प्रेरित गर्नुपर्ने। अहिले तपाईँले फलफुल खेती गर्नुहोस् तपाईँलाई यति ब्याज छुट, त्यो हुने बित्तिकै मान्छे माछाको उत्पादनमा पनि फलफुलको खेती गर्न थाल्छ। तर राज्यले नियमन गर्ने अनेक किसिमको तरिका हुने गर्दछ, आदेशले मात्रै काम चल्दैन, छुटले, सुविधाले, फाइदाले पनि मान्छेले अर्को अर्को क्षेत्रमा हुन्छन्, अनि एउटा सेक्सनले तरकारीको खेती गर्छ, अर्कोले आँपको खेती गर्छ, अर्कोले लिचीको खेती गर्छ, अर्थात् त्यो ढङ्गले सबैको जीवनयापन सहज रूपमा हुन सक्छ। तर हामी कहाँ विद्यालय खोल्नु पर्यो भने पनि त्यस्तै छ, हवाई जहाज खोल्नु पर्यो भने पनि हवाई कम्पनी पनि त्यत्तिकै छ, अनि त्यसपछि कुनै पनि चिज गर्नु पर्यो भने त्यसमा कुनै लिमिटेसन छैन। ब्याङ्क खोल्नु पर्ने भनेको त्यस्तै छ, बिमा कम्पनी खोल्नु पर्यो भनेको त्यस्तै छ। यस्तो लाग्दछ कि यहाँ मार्केटमा हेर्ने कुनै पनि मोनिटरिङ गर्ने निकाय छैन। हामी कहाँको सबभन्दा ठुलो समस्या रेगुलेसन, कम्पिटिसन विथ रेगुलेसन छैन, कम्पिटिसन विथ रेगुलेसन, र मार्केटमा या कुनै पनि काममा मोनिटरिङ मेकानिजम कमजोर छ, हाम्रो मोनिटर गर्ने मेकानिजम कमजोर छ, मूल्याङ्कन गर्ने मेकानिजम कमजोर छ, पुरस्कृत गर्ने र दण्डित गर्ने प्रणाली राम्रो गर्दाखेरि उत्साहित हुन्छ, निरुत्साहित हुन्छ। त्यसो कारणले राज्यले हामी कहाँ एक ढङ्गले जुन हिसाबले सुरुदेखि अन्त्यसम्म, सुरु भनेको मतलब कुनै कामको थालनी, अन्त्य भनेको परिणाम, परिणाम प्राप्त भएन भने त्यो अरू कुनै कुराको अर्थ हुँदैन। यसो कारणले हामी के भन्ने गर्दछौँ भन्दाखेरि सोच्नु विचार गर्नु राम्रो कुरा हो, र सोची नविचारी गर्दा त केही पनि गर्नै सकिँदैन, सोच्ने विचार गर्ने कुरा गर्दाखेरि समग्र पक्षले सोच्नु छ। हामी कहाँ सोचाइको धारा पनि साम्रो छ, हामीमा त्यो तपाईँहरू एक कार देख्नुभएको छैन, घोडाले चला तान्दै हामी त तराईतिर एक कामा चढ्थ्यौँ,
अनि त्यो चाहिँ चक्कामा त्यो घोडाको उसले या कुनै पनि घोडाले आँखा छोपेको हुन्छ अनि उसको खालि अगाडिको बाटोमा के देख्दैन, त्यो साँगुरो देखाए, साँगुरो हिराए, अर्थात् अत्यन्तै सङ्कीर्ण सोच, लिमिटेड सोच, जबकि हाम्रो दायरा के हुनुपर्ने, फराकिलो हुनुपर्ने, परसम्मको हेर्नुपर्ने, हाम्रो बाटो बनाउँदाखेरि दूरदृष्टि छैन, पुल बनाउँदाखेरि दूरदृष्टि छैन, कुन बाटोको कुन कति लेयर बनाउनु पर्ने, कति क्वालिटीको बनाउनु पर्ने, अनि कुन पुल कति क्वालिटीको बनाउनु पर्ने केही चिन्तन छैन। अनि त्यो सबै गर्दाखेरि हाम्रो पैसा, पैसाको लगानी, पैसाको सीमा हुन्छ जहिले पनि, त्यो असीमितता भनेको हुँदैन, किन साह्रै सम्पन्न देश छ भने असीमितता पनि हुन सक्ला, त्यो पैसा कहाँ खर्च गरौँ भन्ने होला, त्यो साउदी अरेबिया र खाडी क्षेत्रका पैसाहरू जनतामा लगतै बाँडो रहेछ, किनभने यति धेरै पैसा छ कि विकास गर्नको लागि ठाउँै छैन, भनेपछि अब त्यो एउटा बेग्लै कुरा हो, होइन भने अहिले हाम्रो देश सम्पन्नताको त्यो बिन्दुमा पुगेको छैन। त्यसो भए हामीले खर्च कहाँ गर्ने, कति गर्ने, भविष्यमाको आवश्यकता के पर्छ कुनै सोचाइ छैन। यदि हामीले कुनै ठाउँमा एयरपोर्ट बनाउन थालेका हुन्छौँ भने त्यो एयरपोर्ट बनाउँदाखेरि त्यहाँ कति यात्रु चढ्ला, भोलि 10 वर्षभित्र, 20 वर्षभित्र, 50 वर्षभित्र, 100 वर्षभित्र कुनै चिन्तन छैन। बाटो खोल्दाखेरि पनि त्यति कुनै चिन्तन हुँदैन। मैले सुरु गरिसकेँ ड्राइभरलाई भने कि तपाईँले आफ्नो आमालाई सम्झिनुहोस्, आफ्नो श्रीमतीलाई सम्झिनुहोस्, आफ्नो छोरालाई सम्झिनुहोस्, अनि बल्ल ड्राइभ गर्दाखेरि होस् गरेर हाँक्नुहोस् भन्दै मैले फुलको गुच्छाले अनि त्यो माला लगाएर उहाँलाई बिदाई गरेको छु र यो एउटा अभियानको रूपमा पनि जानेछु। बहुत राम्रो, त्यसो भए राज्यको तहबाट पनि त्यो हिसाबले वास्तवमा ड्राइभरलाई शिक्षित गर्नुपर्ने आवश्यकता छ। यस सन्दर्भमा हाम्रो यातायात क्षेत्रका बहु साथीहरूसँग बेला बगतमा बहस पनि भएको छ। मुको त बाट जहिले पनि ड्राइभरको डिपेन्ड गर्ने केही पनि कमजोरी छैन भन्ने म भने ड्राइभर अनुकर्ताई भएको भनेको चर्चा गर्ने, किनभने मैले आफै मेरो आफ्नै भान्जी नातिनीलाई ड्राइभरले प्याक गरेर खिचेर किनभने मोटरसाइकल दुर्घटनामा लड्ने बित्तिकै यो आधा सास माथि थियो खिचेर यही दिन कुनैमा मैले त्यही देखेको छु। यस्तो अनुकर्ताई ड्राइभरलाई चाहिँ पेरि के छ भन्दाखेरि उसलाई सजायको व्यवस्था रहिरहेछ। सजाय के हुँदो रहेछ भने आधा सास भयो भने उपचार खर्च धेरै लाग्छ अरे, 10 लाख, 20 लाख, 25 लाख, 50 लाख, 50 करोड लाग्छ। अनि एकैचोटि मारिसकेपछि यो त दुर्घटनामा मरेको हो भनिदियो भने त्यहाँ थोरै सजाय हुन्छ, पैसा पनि खर्च हुँदैन भने कार्मिकले गर्दा यस्तो भएको हो भन्ने गरेको सुनिन्छ। भनेपछि यस्ता अनुकर्ताई ड्राइभरहरू सबभन्दा बढी सुन्ने गरिन्छ, टिकट हाँक्नेहरू सबभन्दा बढी यो ट्रकका ड्राइभरहरूको बारेमा सुनिन्छ, तर बस ड्राइभरको बारेमा पनि सुन्ने गरिन्छ। यो मिनी बसमा सबभन्दा घटना मैले सुन्ने गरिरहेको छु। यी सबैलाई तपाईँले कसैले पनि डिपेन्ड गर्नुहोस् किन भन्दाखेरि उत्तरदायित्व पाउँछ, त्यो सटमा पनि फेरि सबैमा त्यस्तो देखिन्छ, हुन त यात्रुमा पनि समस्या छ अनि मोटरसाइकल हाँक्नेमा समस्या छ, यो जम्मै चलाउनेदेखि लिएर हिँड्ने सबका समस्याहरूले गर्दाखेरि पनि एउटा ड्राइभरलाई मात्रै दोष दिन अलिक मिल्दैन, एक मात्र दोष दिन मिल्दैन। त्यस बाटो माथि धेरै फ्याक्टरले काम गरेको हुन्छ, फेरि कहीँ ड्राइभरको घरभित्रको समस्याले ऊ तनावमा भइरहेको हुन्छ, तनावभित्र यात्रुसँगको विवादले उसको दिमाग खराब गरिरहेको हुन्छ, यी यस्ता पक्षहरू पनि होला। र जुनसुकै पक्ष भए पनि ड्राइभिङ सिटमा बसिसकेपछि जिम्मेवार भन्न हामीले सिकाउनुपर्छ, हतार नगर्ने तर सुरक्षितको प्रत्याभूति, सुरक्षितताको प्रत्याभूति गर्ने कुराहरूमा सिकाउनु पर्ने जरुरी छ। यहाँ तपाईँले जुन ढङ्गले भन्नुभएको छ, प्राविधिक शिक्षालयको प्रणाली विकास गर्ने, ड्राइभरलाई विशेष रूपमा समय समयमा प्रशिक्षित गर्ने र तालिमहरू दिने, यी सबै कुराहरू वास्तवमा तपाईँले यहाँ उल्लेख गर्नुभएको हुनाले नयाँ केही भन्नुपर्ने मैले आवश्यकता देखिरहेको छैन। त्यसै गरी तपाईँहरूले चाहिँ यहाँ कर प्रणालीका कुरादेखि लिएर पशुपालका कुरासम्म, पशुपालको व्यवस्थादेखि लिएर अनेक यो मापदण्ड विपरीत कच्चा कच्चा बाटोको सन्दर्भमा अहिले एउटा मैले सधैँभरि जोड दिँदै गरेको छु। त्यो के हो भने बाटो, बाटो भिज बाटो छ भने खाल्डो नहोस्, खाल्डोलाई मर्मत गर्नुपर्ने राज्यले विशेष ढङ्गले प्रयत्न गरोस्, केन्द्रीय सरकारले, प्रदेश सरकारले, नगरपालिकाले, वडाले कसले हेर्नुपर्दछ त्यो बाटोमाथि निगरानी गरोस् र बाटो जहाँ जहाँ खाल्डो भएको छ त्यो खाल्डोलाई तुरुन्तै त्यसलाई पुर्ने काम गरोस्, खाल्डो नपुर्ने कुराले
गर्दाखेरि धेरै दुर्घटना हुने गरेको पाइन्छ। यसै सिलसिलामा मैले यस बारेमा जो गर्दै भनेका थिएँ, एउटा एकजना मन्त्रीले रिपोर्ट के पेस गर्नु भने नेपालमा मेरो पालामा यति बाटो पिच बन्यो, उति बाटो पिच बन्यो, जसले रुखा मागेपछि मैले त्यो खण्डन गर्दै भनेका थिएँ, तपाईँले त गजबको बाटो बनाउनु भएको छ, खाल्दै खाल्दा पनि राख्नु भएको छ, यो त राम्रै भावना राख्नु भएको होला, किनभने म यो के यो प्रसुति गृह जाँदाखेरि मैले तिनवटा खाल्डा देखेका थिएँ, त्यो ट्याकसको थापाथलीबाट प्रसुति गृह जाँदाखेरि तिनवटा खाल्डा राम्रो भावनाले छोडिदिनु भएको होला, एउटा खाल्डोमा सुत्केरी मैला जाने बित्तिकै कथा लाग्न सुरु भइहाल्छ, दोस्रो खाल्डोमा परेपछि बच्चाले अब जन्मिने खतरा सहित स्थिति पैदा हुन्छ, तेस्रो खाल्डोमा त बच्चा जन्मिन्छ, अस्पतालको खर्च जोगिन्छ, घर फर्केर लगिहाल्छ, कति राम्रो भावनाले। अनि अर्को तिनवटा खाल्डा चाहिँ मैले भने त्यहाँ निकै महँगो एउटा थापाथलीमा अर्को अस्पताल छ, नर्वेमा 70 वर्ष नआएका मान्छे खाल्डो पहिलो खाल्डो पाल्ने तैयार गर्छ, दोस्रो खाल्डोमा चाहिँ आँसु गर्छ, तेस्रो खाल्डोमा सोचे आरे घाटो पुर्याइन्छ, त्यो त्यत्रो खर्च हुने नर्वेको जम्मै खर्च पर्छ, कति पवित्र भावनाले सरकारले त्यही खाल्डो छोडेको रहेछ। भनेपछि एउटा खाल्डो पुर्याउन सक्ने अनि त्यसपछि गफ ठुलो भएकोले म यस्ता कुरालाई कुनै मन पर्दैन। भनेपछि हिजो मैले सोधेँ त्यहाँ प्रस्तुतिको हाम्रो हाम्रो डाइरेक्टर डक्टर साहबलाई, मैले खाल्डो त पुगिसकिएछ, अब सुत्केरी सबै यही आउँदैछ, बाटैबाट फर्किने अवस्था छैन। भनेपछि यी सानो कुरा, धेरै ठुलो कुरो पनि होइन, सानो कुरा हो, यो वडा सदस्यले गर्न सकिने, वडा अध्यक्षले गर्न सकिने, र त्यो वडा अध्यक्षले जिम्मा पाएकोसँग गर्दैन भने त्यसलाई हामी दण्ड गर्न सक्दैनौँ। अनि ढोका बन्द गर्दाखेरि सोझो राखेको उल्टो भइदिएछ, अनि त्यो प्रहरीलाई मतलब चाहिँ ट्राफिक मलाई उल्टो सुल्टोसित मतलब छैन, त्यहाँ छैन। अनि मैले एउटा बताउन कुरा गर्ने बतायो भने सेतो ठाउँमा 200 करोड फाइन गर्छ, सेतो मैले पुरुको सहरूका तिर्को भत्ताको उपाय छैन, त्यो तरिका किनभने अरू मतलब छैन, हामी कहाँ भएको भए त्यहाँ मुक्काबुक्की गरेर हाम्रो को चाहिँ मान्छे यो गाडीवालाले झगडा गरेर 200 मान्छे त्यहाँ भेला भएर अनि ट्राफिक प्रहरी भागा भाग हुने स्थिति, त्यहाँ ट्राफिक प्रहरीले उगिसकेपछि कसैको साथो कसैको होस् ठिक ठेगानमा हुँदैन, अरूको साथ भइरहेछ। भनेपछि अधिकार त्यति खडा दिनुपर्दछ, तर उसले दुरुपयोग गर्नु भएन, अधिकारको दुरुपयोग गर्नु हुँदैन, त्यो पनि त्यसको निम्ति सबै ठाउँमा मोनिटरिङ, सबै ठाउँमा अनुगमन प्रणाली बलियो बनाउनुपर्ने आवश्यकता छ। यो देश कानुनको पालना गर्ने कुरामा कमजोर छ, त्यो कानुनको पालनाहरू गरी गर्ने र दण्ड सजायको व्यवस्था महासङ्घ नेपालको प्रथम साधारण सभाको उद्घाटन समारोहको शुभ उपलक्ष्यमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, साथै साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो अवसरमा नेपाल चेम्बर अफ कमर्सलाई पनि यो सानो मन्तव्य दिने मौका दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। सार्वजनिक यातायात क्षेत्रको नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान रहेको छ। हालै स्वागत मन्तव्यमा भर्खर व्यक्त भएका यहाँका समस्याहरूले मलाई पनि घचघटाएको छ। यहाँहरूको साधारण सभा सम्पन्न भएपछि यहाँहरूले निकालेका निष्कर्ष र सम्माननीय प्रधानमन्त्रीको समक्ष दिनुभएको यो 32 मूल्य मागलाई नेपाल चेम्बर अफ कमर्सले पनि अध्ययन गरेर यहाँहरूको लागि लगिङ गर्न तयार रहेको प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। नेपाल हाम्रो प्रचुर सम्भावना भएको राष्ट्र हो, नेपाल चेम्बर अफ कमर्स 70 वर्ष पुरानो इतिहास छ। हामीले के हेरेका छौँ भने हामी यति नेचुरल रिसोर्सेसमा भनिन्छौँ, यदि सही आर्थिक नीतिहरू कार्यान्वयनमा आयो भने यो दक्षिण एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा हुनसक्छ र हुनु पर्थ्यो, तर हाम्रो आर्थिक प्रायोरिटीको अभावमा यो सब कुराहरू पुरा हुन सकेको छैन। अब यसको लागि हामी सम्पूर्ण निजी क्षेत्र एक भएर समृद्ध नेपाल र सुखी नेपालीको अवधारणा जुन नेपाल सरकारले सारेको छ त्यसलाई अगाडि बढाउन हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। प्लेटफर्म पाइरहँदाखेरि केही कुरा राख्नै पर्ने महसुस गरेर केही समयको लागि अनुमति चाहन्छु। यो म एउटा पेसाले म इन्जिनियर हुँ र आफ्नो देशमा केही गरौँ भनेर आजभन्दा 20 वर्ष अगाडि पढाइ सिद्धाएर आफ्नो देशमा एउटा डेभलपमेन्ट सेक्टरमा केही कामहरू गरेर आएको
यसै सन्दर्भमा विभिन्न कार्यहरू गर्दै ग्रान्डी हस्पिटल जस्तो हस्पिटलहरू सञ्चालन गर्न सफल भएका छौँ। आज हाम्रै सोच र अवधारणामा ग्रान्डीदेखि भेगमा जुन निर्माण कार्यहरू बढिरहेको छ र एउटा देशमा राम्रो हस्पिटल हुन पर्यो भनेर म पढ्दादेखि नै सोच्थेँ र आज पढाइ सिटिएसएफसी एउटा त्यहाँबाट आएर डक्टर साथीहरूको ग्रुपलाई लिएर देश भेगमा सञ्चालन गरेर आज देशकै राम्रो हस्पिटलको स्थापना भएको छ। यसको पनि स्थापना कालदेखि मैले यसको अध्यक्षता ग्रहण गर्ने सौभाग्य पाएको छु। त्यही सन्दर्भमा यो बस पार्कसँग पूर्व लगानीकर्ताहरूसँग मेरो भेट भयो र यो बस पार्कमा आइसकेपछि धेरै फेरि अस्त व्यस्त बस पार्क राष्ट्रिय बस पार्क यस्तो पनि हुन्छ र भने जस्तो फिल भयो। यहाँहरू अझ हामीभन्दा मभन्दा यहाँहरू हाम्रा यस सङ्घका अध्यक्षज्यू होम शास्त्र धेरै अनुभवी हुनुहुन्छ, उहाँसँग मेरो केही समय अगाडि भेटघाट गर्ने सौभाग्य पाएँ, मलाई आत्मबल बढेको छ र त्यो हुँदाखेरि धेरैजनाको व्यवसाय साथीहरूदेखि लिएर विभिन्न साथीहरूको रिक्वेस्ट आइसकेपछि मैले कुनै पनि लगानी गर्ने ठाउँ नपाएर बस पार्कमा लगानी गरेको होइन र मैले के सोचेँ भने आज देशको राष्ट्रिय बस पार्क यस्तो अस्त व्यस्त छ, 700-800 टहरा छ, रक्सी व्यापार हुन्छ, विभिन्न अनैतिक कार्य हुन्छ, खाना तपाईँको अनैतिक रूपमा तपाईँको त्यहाँबाट आएर बेचिन्छ, त्यहाँ हाइजेनिक खाना हुँदैन, ड्राइभरलाई रक्सी खुवाइन्छ, बेचिन्छ। राष्ट्रिय समाजसेवी प्राध्यापक डाक्टर जगदीश बैनीज्यू यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिहरू र विशिष्ट अतिथिहरूमा त्रिभुवन विश्वविद्यालय मन्दिर निर्माण समिति पदाधिकारी प्राध्यापक डाक्टर इन्दिरा जोशीज्यू, प्राध्यापक डाक्टर जितलाल डम्बरज्यू, प्राध्यापक डाक्टर सरी प्रधानज्यू, प्राध्यापक डाक्टर रामप्रसाद त्रिपाठीज्यू, प्राध्यापक डाक्टर कमला मोर्जनज्यू, प्राध्यापक डाक्टर रामचरण त्रिपाठीज्यू, प्राध्यापक डाक्टर शान्ति वैद्यज्यू, श्री शर्मा खड्काज्यू, प्राध्यापक डाक्टर पुरुषोत्तम हरियाज्यू, कुमार त्रिपाठीज्यू, प्रमुख सल्लाहकार केबी बस्नेतज्यू, ईश्वर प्रसाद खड्काज्यू, स्थानीय खोराज्यू, भक्ति विलास दाहालज्यू र यस कार्यक्रममा आमन्त्रित देशमा उपस्थित विशिष्ट व्यक्तिहरू र अरू सम्मानित व्यक्तिहरू र यस कार्यक्रममा उपस्थित यस महासङ्घका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र विभिन्न जिल्लाबाट प्रदेशबाट आउनुभएका प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित विशिष्ट व्यक्तिहरूलाई म पशुपति अन्नपूर्ण आश्रम केन्द्रीय कार्यालयको प्रशासन प्रमुख उपेन्द्र खड्काको न्यानो अभिवादन प्रमुख छु स्वीकार गर्नुहोला। यातायात महासङ्घलाई म एकदम हाम्रो स्टेक होल्डरको रूपमा लिएको छु। यातायात व्यवसाय बिना हाम्रो जीवनचर्या नै सम्भव छैन जस्तो मलाई लाग्छ, किनभने चाहिँ मानिसको जीवन सँग सम्बन्धित एउटा म किन भन्छु भनेपछि यदि कुनै मानिस बिरामी हुन्छ भनेपछि उसलाई अस्पताल लैजानलाई सबभन्दा पहिला हामीलाई डक्टरभन्दा पहिला यातायात व्यवसायको हामीलाई आवश्यकता पर्छ। त्यसैले हामीलाई यातायात व्यवसायलाई म एकदम उच्च अवधिमा म आफ्नो व्यक्तिगत रूपमा राख्न चाहन्छु। यातायात व्यवसायसँग हाम्रो ड्राइभरहरू चाहिँ पनि हुनुहुन्छ, यातायात व्यवसायी चाहिँ आफै पनि ड्राइभर गर्नुहुन्छ या उहाँसँग ड्राइभर हुनुहुन्छ भने चाहिँ म डक्टर र ड्राइभरलाई म एकदम एउटै लेभलको रूपमा म हेर्न चाहन्छु, किन भनेपछि यदि हामीलाई डक्टरले जीवन दान दिन्छ भनेपछि डक्टरसम्म पुग्यो भने यातायात व्यवसायी सङ्घ हो, यातायात व्यवसायीहरू हो। त्यसैले म उहाँलाई चाहिँ एकदम सम्मानको रूपले म हेर्न चाहन्छु। र अर्को कुरा साथै यातायात केन्द्रीय महासङ्घले हाम्रो संस्थाको अध्यक्षज्यूलाई प्रमुख सल्लाहकारको रूपमा चाहिँ पनि राख्नु भएको छ, यसको लागि म चाहिँ एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु केन्द्रीय टिमलाई। अर्को कुरा हाम्रो चाहिँ गुरुकुलहरूमा हामीसँग रहेको गुरुकुलहरू हाम्रो सेवा गर्नुपर्ने गुरुकुल अनाथ आश्रम बाल आश्रमलाई आज 5 लाख बराबरको साबुन जो हामीलाई चाहिँ उपलब्ध गराइदिनु पर्छ यातायात महासङ्घ
व्यक्तिगत रूपमा र मेरो संस्थाको रूपतर्फबाट म यातायातमा एकदम धन्यवाद दिन चाहन्छु। अर्को एउटा अनुरोध पनि मैले राख्न चाहन्छु, हामी देशभरिका गुरुकुल र गुरुकुललाई, अनाथ आश्रमलाई, बाल आश्रमलाई न्यानो कपडा, साबुन, शैक्षिक सामग्री र उहाँहरूको दैनिक जीवनमा उहाँलाई चाहिँ एकदम त आवश्यक पर्ने सामग्रीहरू हामीहरू चाहिँ वितरण गरिरहेका छौँ। यो विगत धेरै वर्ष पहिलाको हाम्रो इतिहास छ। यो कार्यक्रममा यो भन्दा अलिकति काम हुँदा मैले चाहिँ धेरै विस्तृत रूपमा लिन चाहँदैन, तर हामीले चाहिँ जुन सामान हामीलाई उपलब्ध गराउँछौँ त्यो सामानको ट्रान्समिसन यति धेरै हुन्छ, कहिलेकाहीँ सामानको कस्टभन्दा यसको ट्रान्समिसन खर्च चाहिँ एकदमै बढी हुन गइरहेको मेरो चाहिँ मैले आफ्नो कार्यालयमा यो देखेको छु। म यातायात महासङ्घलाई म एउटा आग्रह के गर्न चाहन्छु भनेपछि उहाँहरूसँग चाहिँ ट्रान्सपोर्टहरू उहाँसँग सम्बन्धित हुनुहुन्छ, यदि ट्रान्सपोर्टले हामीलाई चाहिँ देशका 75 जिल्लासम्म हाम्रो सामानहरू पुर्याउनमा केही हदसम्म पनि हामीलाई सहयोग गर्नु भएमा हामी यो सामान चाहिँ त्यहाँसम्म पुर्याउन सबैमा हामीलाई अलि सहज वातावरण हुने थियो भन्ने मैले विश्वास दिएको छु। यसमा तपाईँहरूको यो ओपनिङ सेसन हो, बन्द सेसनमा मैले अध्यक्षलाई प्रश्न रूपमा पनि एउटा चाहिँ आग्रह गरेको छु र बन्द सेसनमा पनि यो कुरालाई चाहिँ तपाईँले आफ्नो चाहिँ एजेन्डामै राखेर मेरो अनुरोधलाई चाहिँ लिइदिनुहुन्छ र यसमाथि विचार गर्नुहुन्छ भने मैले एकदम यहाँसँग हटी अनुरोध गर्दैछु। आज चाहिँ धेरै व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ र मलाई हामीलाई यहाँ शुभकामना मन्त्रालय दिन मात्रै भ्रमण गर्नुभएको हो। यसमा म चाहिँ हृदयदेखि यहाँलाई शुभकामना दिन चाहन्छु। यहाँको प्रथम राजनीतिक साधन सभाको उद्घाटन सत्र र मनसभा एकदम राम्रो रूपले सम्पन्न होस् र एउटा म सरकारलाई पनि केही आग्रह गर्न चाहन्छु भनेपछि यातायात महा व्यवसायहरूको थुप्रो समस्याहरू अहिले स्वागत मन्तव्यमा चाहिँ मैले सुने कस्तो अचम्म लाग्यो, जुन व्यवसायीले देशमा एउटा सेवाको भावना लिएर काम गरिरहेको छ, आफ्नो घर जग्गा झिटो राखेर चाहिँ एउटा सेवाको भावनाको चलन राख्नु भएको छ र त्यसलाई सरकारले कुनै चाहिँ विचारै नगरेर जसै भने मैले यो तपाईँले पनि भने जसै एउटा ड्राइभरले हस्पिटलसम्म कसैलाई जीवन सुरक्षा गर्छ भने उसलाई चाहिँ एउटा ड्राइभर त हो भन्ने चाहिँ एउटा राखेको हुन्छ, तर त्यसरी त्यस्तो कुराहरूमा सरकारको पनि ध्यान जाओस्। यातायात व्यवसायहरूको राखेको जो स्वागत मान्यमा जो चाहिँ समस्या छ त्योप्रति सरकारको विशेष ध्यान जाओस् भनेर मैले चाहिँ सरकारलाई पनि मैले आग्रह गर्न चाहन्छु। र अर्को कुरा, हामी हाम्रो संस्था एउटा समाजसेवी हो र म यातायात महासङ्घ पनि एउटा समाजसेवी संस्था हो जस्तो लाग्छ। आगामी दिनमा हामीले मिलेर सहकार्य गर्नुपर्छ र हाम्रो संस्थाबाट उहाँहरूलाई केही सहयोगको चाहिँ गर्न सकेमा म एकदम कृतज्ञता व्यक्त गर्छु र मेरो व्यक्तिगत तर्फबाट पनि हाम्रो मेरो कार्यकालमा र हाम्रो अहिलेको कार्य समितिको तर्फबाट म भन्छु हामीले चाहिँ उहाँलाई केही हदसम्म आफ्नो तर्फबाट केही सहयोग गर्न यदि सकेको खण्डमा आगामी दिनमा सहयोग गरिदिन्छु भने यस प्रतिवेदनसम्म राख्न चाहन्छु। यदि भने म यहाँको धेरै काम समय लिँदैन, एकचोटि फेरि पुनः हाम्रो संस्थालाई यहाँ शुभकामना मात्रै दिन मौका दिनुभयो र आज हाम्रो यस कार्यक्रममा हाम्रो चाहिँ संस्थालाई का अध्यक्ष प्राध्यापक डाक्टर जगदेश सुब्बाजीलाई सम्मान जो गरिदिनुभयो संस्थाले त्यसको लागि पुनः एकपल्ट धन्यवाद दिँदै बिदा हुन्छु। यातायात क्षेत्रमा विभिन्न तरिकाले व्यक्तित्व प्रदान गरिरहनु भएका यो सबैको आदरणीय व्यक्तित्व तपाईँको अध्यक्ष हुनुहुन्छ, यहाँ मैले तपाईँको टिम हेरेँ, निरुकुमार दाई उहाँ पनि अनुभवी हुनुहुन्छ, अरू साथीहरू हेरेँ, यहाँ सबै युवा साथीहरू जोसँग जानु छ, जोसँग अलिकति केही गरौँ भन्ने सोच छ मात्र यातायात क्षेत्रलाई बजाएर आफ्नो जीवन निर्वाह गर्नुपर्छ भन्ने मान्यता राख्ने त्यहाँबाट अलिकति टाढा रहन खोज्ने साथीहरूलाई राम्रो मैले यहाँ के पाएँ देखेँ र यसलाई के विश्वास गर्न सकिन्छ भने तपाईँहरूले नेपालको यातायात क्षेत्र आज सङ्ख्याको हिसाबले यहाँ थोरैको कुरा केही छैन, यो अलिकति बढी बाहिर छन् त्यो पनि प्राविधिक रूपमा मात्रै हो, यहाँ अलिकति एउटा सुलिएको भजिलिएको जम्मै कपालले आउन हजारले बुझिया छ त्यो पनि थाहा छ, त्यहाँ कपालले एउटा नयाँ दिशा एउटा नयाँ बाटो एउटा नयाँ गन्तव्य जो कपालले बनाउन खोजेको हुन्छ, यस्तो वृद्धिपूर्ण क्षेत्र छैन, यति धेरै वृद्धि छ, यदि त्यो वृद्धिको चाहनु तपाईँ भन्नुहुन्छ भने सगरमाथाभन्दा अल्पो भइसकेको नाति हो त्यस्तो ठाउँमा उभिएर तपाईँले एउटा साहस गर्नु म साँच्चै भन्दाखेरि त्यहाँदेखि नै हामी खुसी छौँ, म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले सुरु यति विषयमा र मित्रहरू अब यहाँ अलिकति मैले आफ्नो कुरा राख्नु छ, अब यहाँ राखौँ कसलाई भनौँ कसलाई
नाजु पोखरेडी यादवको हाम्रो नेता उहाँ हुनुभएको भए अझ बढी सामान्यको विषयहरू राख्नु थियो। यद्यपि हाम्रो आफ्नो नेता हो, हामी निवासमै राख्न सक्छौँ, कार्यालयमै राख्न सक्छौँ। मैले धेरै कुरा उतै गरेर भन्ने विचार गरेँ, यता अलिक कम मात्रै हुन्छ, किनकि तपाईँलाई पनि भोक लागिसक्यो, दिनको लागेर हाम्रो कुराहरू सुनेर, तर थोरै कुरा चाहिँ मैले राख्नै पर्छ। मित्रहरू, हामी जेएनयुएन आन्दोलनमा समय गुजारेका कम्तीमा पनि 150 भन्दा माथि भएर साथीहरू यहाँ छन्। अब जेएनयुएन आन्दोलन यो एउटा राजनीतिक आन्दोलन पनि हो, सामाजिक रूपान्तरणको आन्दोलन पनि हो। राजनीतिक आन्दोलन यसमा कि हामी राजनीतिक मुद्दाहरू पनि छन्, हामी कुनै न कुनै राजनीतिक दल चाहिँ हामी आबद्ध छौँ, त्यो एउटा दीक्षित छौँ। यसको मतलब आज हामी नेकपाका कार्यकर्ता देश सदस्य, यस अर्थमा हामी मार्क्सवादी स्कुलबाट शिक्षित छौँ, दीक्षित छौँ। अरू जेएनयुएन कर्मी साथीहरू पनि हुनुहुन्छ, अरू छुट्टै विद्यालय स्कुलबाट जो आफूलाई प्रजातान्त्रिक भन्नुहुन्छ, उहाँहरू एउटा प्रभावबाट आउनुभएको छ, उहाँहरू पनि एउटा स्कुलिङबाट दीक्षित हुनुहुन्छ। यस अर्थमा हामी राजनीतिक मुद्दा पनि बोक्छौँ, यस अर्थमा हामी राजनीतिक कार्यकर्ता पनि हुन्छ। अर्को अर्थमा फेरि अर्को बाटो हाम्रो के हो भने, हामी ट्रेड युनियन कर्मी भएको नाताले हामीसँग ट्रेड युनियन कर्मी हुनुको दायित्व, त्यो जिम्मेदारी पनि हामीसँग सँगसँगै छ। यसरी हेर, यदि सामाजिक संस्था ट्रेड युनियनहरू सामाजिक रूपान्तरणको चालकको अर्को मान्ने हो भने, हामी सामाजिक रूपान्तरणको ऐतिहासिक दायित्व बोध गर्नुपर्ने केन्द्रीय ठाउँमा हामी छौँ। तर के हामी त्यस्ता छौँ? के हामी त्यस्ता भइराखौँ? के हामी हिजो गरेका प्रतिरोधता ती बाजाहरू र हामीले तपाईँहरूको बिचमा थुप्रै कमिटमेन्टहरू गऱ्यौँ, सहकारीका थुप्रै प्रश्नहरू अहिले पनि जीवितै छन्, समस्याका थुप्रै प्रश्नहरू अहिले पनि जीवितै छौँ, के हामी त्यस्ता छौँ? हामी त्यस्ता भयौँ त? खास गरी भनियो भने म अखिल नेपाल ट्रेड युनियन महासङ्घमा छु, अहिले पनि छु ट्रेड युनियन महासङ्घमा, तर पेसागत घटक समर्थनको हिसाबले हामीले त्यो प्रवृत्तिसँग जो हामीले चाहेको जस्तो हुन सकेन, त्यो प्रवृत्तिसँग हामी सम्बन्ध विच्छेद गऱ्यौँ। किनकि हामी अलिकति गतिशील कुरा राख्छौँ, हामी अलिकति प्रगतिशील विचार राख्छौँ, हामी अलिकति सचिनुपर्छ, रूपान्तरण हुनुपर्छ। हिजोको जस्तै भएर आज टेकेर पुगेको, आज चाहिँ टेक आजको जमिन जहाँ छ त्यहाँ टेकिरहेर मात्रै गन्तव्यमा पुगेन, अलिकति नयाँ तरिकाले हिँड्न सिक्नुपर्छ, जान्नुपर्छ, नयाँ तरिकाले बोल्न सक्नुपर्छ भन्ने मान्यता राख्ने मान्छेहरू हामी बारम्बार अपमानित हुने, हामी बारम्बार तिरस्कृत हुने, हामी बारम्बार अनुशासनको छडीले हाम्रा निधारहरू टाँगिरहने, अनि हामीलाई देखाइरहने, अनि लुको स्वर्ग चलाइरहने, हामीलाई देखाइरहने, वर्गलाई देखाइरहने, सैनिकलाई देखाइरहने, हामी नेता साथीहरूलाई देखाइरहने, अनि आफ्नो वर्चस्व कायम राखिरहने, अनि लुटको स्वर्ग निरन्तर त्यो त यति धेरै मजबुत हुँदैछ, यति धेरै त्यो बाक्लिँदै त पिक हुँदैछ कि हामी सम्बन्ध विच्छेद गर्नु बनाएको मूल कारण यही हो। वैचारिक रूपमा, राजनीतिक रूपमा, आर्थिक सामाजिक रूपमा यति धेरै पदशील भयो, यति धेरै तपाईँको गनाउने ठाउँमा पुग्यो सिङ्गो अर्गनाइजेसन, सिङ्गो संस्थाले हामीले त्यहाँभित्र बसेर त्यसलाई रूपान्तर गर्नको निम्ति, त्यसलाई सच्याउनको निमित्त, त्यसलाई नयाँ बनाउनको निमित्त जस्तो देखि हामी प्रयोग गर्यौँ, तर विडम्बना यो सचिएको, तर विडम्बना हिजो एउटा ऐतिहासिक विरासत पुगेको सङ्गठन, हिजो यो आर्थिक सामाजिक रूपान्तरणको निमित्त, परिवर्तनको निमित्त आफ्नो जीवन बलिदानको लागि पनि तयार हुने साथीहरू, मानिसहरू आज आफ्नो निजी स्वार्थ र अवगतन मतलब रूपान्तरण भइसकेपछि त्यहाँ खुसी हुन थालिसकेपछि सम्बन्ध आफ्नो वर्गसँग होइन, म त भन्छु यो हाम्रो आफ्नै वर्ग हो, किनभने राष्ट्रिय पुँजीपतिहरू मजदुर किसानहरूका मित्र शक्ति हुने दुश्मन होइन। हामी स्पष्ट छौँ वैचारिक रूपमा पनि, हामी सैद्धान्तिक रूपमा पनि स्पष्ट छौँ, तर यहाँ एउटा बडो भद्रमुख एउटा स्थिति के देखा पऱ्यो भन्नुहुन्छ भने, तपाईँ लामो समयदेखि यादव व्यवसायको नेतृत्व गरेर आउने साथीहरू पनि साँच्चै भन्नु भने यो वर्गप्रति इमान्दार हुनुहुन्न। यदि तपाईँ तपाईँको वर्गप्रति इमान्दार हुनुहुन्थ्यो भने आज नेपालको यादव व्यवसायको हाल के हुँदैन थियो, त्यो क्षेत्रको हाल यो हुँदैन थियो। आज तपाईँले चालक खोज्नको निमित्त बाटोमा बसेर बिहान उठेर चोकमा पार पार धाएर आउँदा चालक नपाउने स्थिति, परिचालक नपाउने स्थिति तपाईँ पनि हुँदैन थियो। आज यहाँका व्यवस्था गरेको छ, तर पिसके गर्छ भने मात्र टु ले गर्छ, किनभने सवारी